आजको नजाराहरूमै बाटोको भ्यू है यस्तो छ। आजको वेदर चाहिँ राम्रो छ है। र आज चाहिँ जाँदैछौँ गोपीनाथ मन्दिर। र त्यो मन्दिर चाहिँ पर्छ चमेली जिल्लाको कपेश्वरमा चाहिँ पर्छ त्यो मन्दिर चाहिँ। यहाँ छेउमै रहेछ, आइपुगेछौँ। अब त्यो मन्दिर चाहिँ यहाँ ऊ राइड जुन बाटो देखिन्छ गेट हो त्यही बाटो। यहाँ अगाडि ट्राफिक चोक छ अनि ट्याक्सीहरू पनि पाउँछ चोक कहीँ जानुलाई चाहिँ है। कपेश्वरमा चाहिँ है हामी आउँछ, मन्दिरभित्र चाहिँ जानुपर्छ। सब हामी अहिले चाहिँ कपेश्वर मार्केटमा छौँ है। मार्केट चाहिँ ठुलो रहेछ यहाँ चाहिँ। अब जाँदैछौँ गोपीनाथ मन्दिर छ एउटा, त्यहाँनिर चाहिँ जाँदैछौँ श्री गोपीनाथ मन्दिर। कपेश्वरको मार्केट चाहिँ ठुलो छ है। यहाँको सिटी पनि ठुलो रहेछ कपेश्वरको, अनि ठुलो एरियामा छ, राम्रो छ यहाँको पनि। गोपीनाथ मन्दिर भनेकै है। यो मन्दिर चाहिँ केदारनाथको बादमा आउँछ, सबैभन्दा यो पुरानो प्राचीन मन्दिर हो। यो केदारनाथको पछाडि आउँछ यो मन्दिर चाहिँ है। र यो मन्दिरको आँगनमा चाहिँ एउटा त्रिशूल रहेछ है। त्यो त्रिशूलको चाहिँ रहस्यमय कहानी रहेछ। यो रहेछ है त्रिशूल शिवजीको। र यसको कहानी भनेको शिवजी तपस्या गरेको बेलामा चाहिँ कामदेवले चाहिँ उसको तीरले चाहिँ प्रहार गरेको अरे। प्रहार भनेको त्यो हान्नुलाई चाहिँ। अनि शिवजीले तपस्या गरिरहेको बेलामा अब शिवजीको तपस्या रोकिगयो नि त। शिवजीले अब कामदेवलाई मार्नुलाई चाहिँ क्रोधबाट त्रिशूलले हान्दाखेरि चाहिँ यो स्थानमा आएर प्रवेश गरेको हो। अहिलेको समयमा चाहिँ यहाँनिर चाहिँ गोपीनाथ मन्दिर बनिएको छ। त्रिशूल चाहिँ अष्टधातुले चाहिँ बनेको छ है। र त्यो त्रिशूललाई चाहिँ केही मौसमको चाहिँ प्रभाव पर्दैन। अहिलेको समयमा रहस्यमय कुरा हो यो मन्दिरमा भनेको। त्रिशूललाई चाहिँ सबैले मान्छन्। अब कोही मनुष्य अब शारीरिक शक्तिमा हुन्छ अनि त्यो त्रिशूललाई हलाउनु पनि सकिँदैन अरे। यो मन्दिरभित्र शिवजीको अलावा अरू धेरै मूर्तिहरू छ। परशुराम भैरवजीको, काली माताको र अनि गणेशजीको पनि मूर्तिहरू छन्। अरू मूर्तिहरू पनि धेरै छ है। अनि शिवलिङ पनि छ, धेरै छ शिवलिङ पनि। हर रोज धेरै मान्छे आउँछ अरे यो मन्दिरमा चाहिँ दर्शन गर्नुलाई चाहिँ, टाढो टाढो बाटोहरू चाहिँ। र अनि धेरै सबैले मान्छ यो मन्दिरमा चाहिँ।